ओके नमस्कार, म पवन गुरु, सेन्ट्रल बोर्ड स्कूल को सहशिक्षक भाषा अनि साहित्य को र यो हाम्रो दोस्रो क्लासमा फेरि विद्यार्थीवर्गलाई म स्वागत गर्न चाहन्छु। र आज हामी अर्को कविता लिएर म उपस्थित छु र आज हामी त्यो कविता पढ्न गइरहेका छौँ। कविताको शीर्षक छ एक दिन एकचोटि आउँछ। कवि हुन् गोपाल प्रसाद श्रीमाल। र कविता थाल्नुभन्दा अगाडि म परिचय अलिकति दिन चाहन्छु। कवि गोपाल प्रसाद श्रीमालको उनलाई नेपाली साहित्यमा कविताको क्षेत्रमा विशेष गरी गद्य कविताको प्रवर्तक भनेर चिनिन्छ वा मानिन्छ। सन् 1912 जुन महिनामा जन्मेका गोपाल प्रसाद श्रीमाल उनले नेपाली साहित्यमा एउटा नयाँ आयाम नै भित्राएका छन्। छन्दबद्ध कविताहरूलाई उनले तोडेर उनले गद्यात्मक रूपमा उनले कविताहरू थालेका छन् र उनको कवितामा विशेष गरी उनको टर्कारो एउटा विद्रोह र क्रान्तिकारी भावहरू झल्किन्छन्। यसले गर्दाखेरि उनको कवितालाई धेरैले पढेका पनि छन् अनि जुन नेपालमा तानाशाही थियो, राजाहरूको जुन तानाशाही थियो, अत्याचार थियो, क्रूर शासनहरू थियो, त्यो शासन व्यवस्थाको पनि उनले विरोध गरेका छन्। उनले कविता बाहेक उनले मसान नाटक र यो प्रेम नाटक पनि लेखेका छन्। उनले नाटक अनि एकाङ्कीहरू पनि लेखेका छन् र कवि गोपाल प्रसाद श्रीमालको निधन सन् 1973 अक्टोबर महिनामा काठमाडौँमा भएको थियो। र गोपाल प्रसादको यो छोटो परिचय पश्चात म आजको विषय कविता एक दिन एकचोटि आउँछ म व्याख्या गर्न लागिरहेको छु। र यो कविताले कविताको शीर्षकले नै एउटा परिवर्तन, एउटा नयाँ सोच, एउटा नयाँ विचारको एउटा आह्वान गरिरहेका छन्। उनकोमा एउटा आशावादी छन् कवि। एक दिन एकचोटि आउँछ, एक दिन आउँछै आउँछ भन्ने उनकोमा एउटा आशा छ र त्यो आशालाई उनले कस्तो प्रकारले व्याख्या गरेका छन् एकपल्ट सुन्नुहोस्। एक जुकमा एक दिन एकचोटि आउँछ, एक जुकमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, सहे भनी सम्झिएको एक फेर्न उठ्दछन्। गए भनी नदेखिएका फर्की फर्की आउँछन्, सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भनी फ्याँकिएका झुरु झुरु उठ्दछन्। खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छन्, बेग चल्छ जोसको, हाहाकार मच्छ, यहाँ पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एकचोटि आउँछ। अब यसको व्याख्या म यस्तो प्रकारले गर्न चाहन्छु। एक जुगमा एक जुग भनेर यहाँ भन्नाले युग भन्न खोजिएको, एक युगमा एक दिन एकचोटि आउँछ। त्यो दिन जब आउँछ कविको एउटा आशावादी मनले के भन्छन् भन्दाखेरि चाहिँ जब त्यो दिन आउँछ त्यति बेला यहाँनिर उलट पलट हुन्छ, तहस नहस हुन्छ, हेरफेर हुन्छ, हेरफेर बदल हुन्छ अथवा परिवर्तन आउँछ। त्यसले त्यो दिन आउँदाखेरि त्यसले परिवर्तन लिएर आउँछ। त्यति मात्र होइन, लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओर दुःखको, जसले साँच्चै नै बोल्न नसकिरहेका हुन्छन्, आफूलाई भएको अत्याचार बोल्न, आफूलाई भएको दमन बोल्न सकिरहेका हुन्छन्, सकिरहेका हुँदैनन्, त्यस्ता मानिस त्यस्ता जनता पनि बोल्न थाल्छन् आफ्नो हक र अधिकारको निम्ति। जहाँनिर आर्थिक रूपले ऊ शोषण भइरहेका हुन्छन्, राजनैतिक रूपले ऊ शोषण भइरहेका हुन्छन्, सामाजिक रूपले ऊ शोषण भइरहेका हुन्छन्, त्यति बेला आफ्नो हक र अधिकार प्राप्त गर्न लागि ती लाटा सुधाहरू पनि बोल्न थाल्छन्। त्यति मात्र होइन, सहे पनि सम्झिएको पनि एक फेर्न उठ्दछन्। जसले सहेर सहेर उसले अत्याचार सहेका हुन्छन्, उसले दमन सहिरहेका हुन्छन्, उसले पीडा सहिरहेका हुन्छन्, उसले दुःख सहिरहेका हुन्छन्, तर एक दिन जब त्यो दिन आउँछ त्यति बेला उसले उसलाई बदला लिन लागि, उसले एक फेर्न लागि ऊ पनि उठ्नेछन्। उठेर उसले विरोध गर्नेछन्, विद्रोह गर्नेछन्। गए भनी नदेखिएका फर्की फर्की आउँछन्, जसलाई ए यसले त केही पनि गर्दैन,
यसले केही पनि गर्न सक्दैनन् भन्ने त्यस्ता निमुखा जनता पनि एक दिन उसले पनि फर्केर आएर उसले आफ्नो आवाज उठाउनेछन्। उसले आफ्नो हक र अधिकारको व्यवस्थाको यहाँको प्रणालीको यी जम्मै जम्मै व्यवस्थाहरूको विरुद्धमा उसले आफ्नो आवाज उठाउनेछन्। अनि जो सुते भने सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भने फ्याँकेका झुरु झुरु उड्दछन्। जसले निष्प्राण भएर जसले केही पनि गर्न सकिरहेका हुँदैनन्, जसले व्यवस्थाको अगाडि, जसले प्रणालीको अगाडि, जसले सामाजिक व्यवस्था आर्थिक व्यवस्थाको अगाडि उसले केही गर्न सकिरहेका हुँदैनन्, त्यस्ता मानिस त्यस्ता जनताले पनि आफ्नो आवाज उठाउनेछन्। जसलाई त्यसैले गर्दा भन्छन् त्यो दिन जब आउँछ त्यति बेला त्यस्ता लाटा सुधा मान्छे सुतेका मरेकाहरू पनि जम्मै जम्मै प्राण भरिएर आफ्नो आवाज आफ्नो हकको निम्ति उनीहरू लड्नेछन्। अनि जब त्यो आउँछन् एउटा भुप्रोबाट एउटा खरानीबाट भरभराउँदो हुरी चल्दछन्। हुरी भन्नाले यहाँनिर परिवर्तनको हुरी, क्रान्तिको हुरी एउटा आउनेछन्। जब त्यो क्रान्ति, जब त्यो परिवर्तन आउनेछन् तब मात्र गएर यो देश, यो समाज, यो विश्वमा नै शान्तिको स्थापना हुनेछन्। अनि कायर पनि वीर हुन्छन्, बेग चल्छ जोसको हाकर मच्छ यहाँ पाप खुल्न थाल्दछन्। अनि भन्छन् उनले ती कायरहरू भए, ती मरेकाहरू भए, ती सुतेकाहरू भए, ती लाटाहरू भए, यी जम्मै जम्मै नै आफ्नो हक र अधिकारको निम्ति उठेर आफ्नो व्यवस्था आफैले मिलाउनेछन्। अनि ती मानिस, ती शासक जसले अत्याचार गरिरहेका थिए, राजनैतिक अत्याचार, सामाजिक अत्याचार, आर्थिक अत्याचार जो गरिरहेका थिए, तिनीहरूको पाप खुल्न थाल्दछन्। तिनीहरूले गरेका ती करतूतहरू जम्मै जम्मै आफै आफ खुलिनेछन् जब त्यो दिन आउनेछन्। त्यसैले कविले भन्छन् एक दिन एकचोटि आउँछ, आइहालेका छैनन् तर मान्छे आशावादी छन्। सकारात्मक एउटा विचार लिएर, सोच लिएर कविले यो लेख्छन्। त्यसैले गर्दा भन्छन् उनले आज अत्याचार गर्दै गर, आज शोषण गर्दै गर, आज दमन गर्दै गर, तर एक दिन अवश्य आउनेछन्, जुन दिन आउँछ, जुन दिन त्यो दिन आउँछ त्यति बेला एउटा परिवर्तन ल्याएर एउटा विकास हुनेछन्, एउटा शान्ति छाउनेछन्। अनि कवि त्यही आशामा नै उनले यो कवितामा उनले यस्तो प्रकारले व्याख्या गरेका छन्। र यसमा यो एकचोटि सरै पढ्यो भने अझै विद्यार्थीवर्गले अझै राम्रो प्रकारले यसमा बुझ्नेछन्। किनभने कविता यस्तो हो, यसलाई जति अध्ययन गरे, जति पढे, अझै आफ्नो नयाँ विचारहरू पनि यसमा थप हामीले थप्न सक्छौँ। र यसका कतिपय शब्द अर्थहरू पनि यहाँ तल लेखिदिएका छन्, ती शब्द अर्थलाई पनि विद्यार्थीवर्गले हेर्ने हो। र जुन माध्यमिक, उच्चतर माध्यमिकको जुन प्रश्नपत्र छ त्यसमा त्यस्तो त्यसलाई व्याख्या गरेर आउँछ भन्ने केही पनि छैन, छोटो आउनेछन्। त्यसैले गर्दाखेरि म विद्यार्थीवर्गलाई अनुरोध गर्न चाहन्छु कि एकचोटि कविता चाहिँ सरसर्ती चाहिँ हेर्ने हो, र यसको केही नबुझेको खण्डमा अघि मैले जुन प्रकारले व्याख्या गरिदिएँ त्यसलाई फेरि एकचोटि दोहोऱ्याएर हेरेमा अझै स्पष्ट हुनेछ। र आजलाई यति नै भन्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।